आरम्भ सर सुरु गरौँ हामी ल सुरु गरौँ सर। अब आजको बसाइ चाहिँ कसरी हुन्छ रमाइलो गरौँ। अब हामी यसरी बस्नेलाई पनि हेर्नेलाई पनि सबैले राम्रो होस् र सुरु गरौँ। कहाँबाट सुरु गरौँ त? जहाँबाट सुरु गरे नै हुन्छ, म चाहिँ रेडी छु। रेडी हुनुहुन्छ हजुर? भनिसके पछाडि धादिङमा जन्मिनु भयो? धादिङ हजुर, धादिङ बिगड ठाउँमा, बिगडै भनौँ, अहिलेसम्म अब त्यहाँ गाडी साडी पुगेको छैन, अहिले पनि पुगेको छैन छैन, बिस्तारै बिस्तारै हुँदैछौँ। अब धादिङ रुपी भ्याली भनेको चाहिँ धादिङ जिल्लाको लास्ट गाउँपालिका, त्यहाँ जन्मेर अब सानै उमेरमा काठमाडौँ आयौँ, केही सपनाहरू बोकेर होइन, केही अब केही कुराहरू पोसिबल पनि भए, केही कुराहरू भएन पनि, अब केही कुराहरू बिस्तारै हुन्छ होला पनि त्यस्तै। यहाँसम्म आइपुग्दा मेन्दो माया कलाकार सङ्घको अध्यक्षसम्म हुनुभयो हजुर, संस्था हाँक्न कत्तिको सजिलो छ? संस्था हाँक्न जतिको भनौँ न गाह्रो, अब त्यो मान्छे व्यक्ति विशेषमा डिपेन्ड हुन्छ। कुनैले चाहिँ अब त्यसलाई प्रेसर नै लिएर चाहिँ अब सोच्नुहुन्छ, कुनैले चाहिँ अब भनौँ न संस्थाप्रति आफ्नो कतिको चाहिँ माया छ भन्ने कुरोमा डिपेन्ड हुनुभयो कि। जस्तै अब त्यो मेरो काम चलाउनु मात्र हो, म अध्यक्ष खानालाई मात्र हो, म जे गरे पनि भयो, कुर्सी हालाएर बस्ने हो भन्ने कुरो त्यो छुट्टै भयो। र म संस्थामा भएपछि मेरो जिम्मेवारी हो र मैले संस्थालाई कहाँ पुऱ्याउनुपर्छ र के गर्नुपर्छ भनेर चाहिँ भनौँ एउटा पोजिटिभ भाइब हिसाब, पोजिटिभ हिसाबले सोच्यो भने चाहिँ त्यहाँ धेरै काम गर्नुपर्ने हुन्छ, त्यो अलिकति भनौँ न झन् झन्झट त भइ नै हाल्छ त्यही हो। कहिलेकाहीँ हिरोज लोचङले कार्यक्रममा नबोलाउँदाखेरि चित्त दुखाइ त भएन नि? मेन्दोमाया भएर नबोलाएको नि किन मेन्दोमाया भएर नबोलाएको कि भने जस्तो लागेन। यस्तो खतरा कलाकार हुन्छ तपाईँ है, मभन्दा धेरै राम्रो, मैले तपाईँको धेरै भिडियोहरू हेरेको छु होइन, प्रायः तपाईँले अब भनौँ न लोकदोरी क्षेत्रमा चलेकै चलेको अथवा देखिरहेकै अनुहारहरूसँग खेल्नु भएको छ होइन, प्रायः मैले हेरिरहेको हुन्छ रन्जिता दिदीसँग, त्यसपछि सरेकादेखि लिएर थुप्रै छ तपाईँको, मैले हेरिरहेको हुन्छ। अब यत्तिकै ह्यान्डसम मान्छे नबोलाउँदाखेरि अलिकति चित्त दुखाइ त पऱ्यो, तर अलिकति त्यो यसो म पनि भरै होइन समुदायमा छिरेको चाहिँ हजुर होइन, आफ्नो एउटा समय छ, समय पनि हुँदो रहेछ हजुर, अलिकति गुड उफ गुड भनिरहँदाखेरि होइन टिम के भन्दो रहेछ नि हजुर, त्यस्तै भइरहँदाखेरि कता कता आराम सरले पनि चित्त दुखाइ जस्तो लाग्थ्यो, तर म हेरिचि रहन्थेँ होइन, अब चित्त त एक दिन त म डाक्छु नै, तर कस्तो प्रतिक्रिया आउँदो रहेछ भन्ने पनि म हेर्थेँ कि कहिले काहीँ चाहिँ होइन। अध्यक्ष हो नि त तपाईँ त मेन्दोमाया कलाकार सङ्घको, हिँड्दाखेरि ओहो होइन मेन्दोमाया जस्तो अहिले तपाईँसँग बोल्दा तपाईँको भेगमा म चिन्ने भएँ, तपाईँ मेरो भेगतिर चिन्नुहुन्छ एकदमै होइन, एउटा प्रमोसन हो नि त यो खालको यो होइन, त्यो हुँदाखेरि ओहो हेला गरेको हो कि जस्तो चाहिँ सोच्नु भएन नि। त्यस्तो छैन किन भन्दाखेरि अब तपाईँको तपाईँले कुनै कार्यक्रममा बोलेको सुनेको थिएँ कि मैले, यस्तो भेगी हिसाबले यस्तो गर्छ विभेद भयो हजुर भनेर तपाईँले तामाङ चलचित्र सङ्घको केन्द्रीय अधिवेशनमा प्रत्यक्ष बोल्नु पनि भएको थियो कि, म पनि त्यहाँ तल बसेर सुनिरहेको थिएँ। यस्तो हो दर्शकको तपाईँको काटे जस्तो भयो त्यो बेला चाहिँ कस्तो भने, जस्तै अब मेरो धारण राख्नुपर्ने थियो त्यसमा यो गुड फुड अब यो भेदभाव भन्दा पनि जुन अहिले तामाङ समुदायमा भइरहेछ होइन चलचित्र जगतमा होइन, हाम्रो समुदायमा कति चलचित्र बनिरहेछ र कति चलचित्र बनेर पनि ओझेलमा परिरहेछ होइन, कति निर्माता डुबिरहेछ त्यो विषयमा बोलेको, त्यसमाथि हाम्रो यो पश्चिमे र उत्तरीको कुरा चाहिँ मैले राखेको, भाषा अलिकति फरक छ यसमा होइन, त्यसमा त्यो ठुलो समस्या भएन, त्यसलाई चाहिँ हामीले समाधान गर्न सकिन्छौँ होइन भन्ने एउटा चाहिँ एउटा भनौँ न त्यो एउटा धारणा मात्र सानो, त्यस्तो अब कसैप्रति चाहिँ मैले व्यङ्ग्य हानेको र कसैप्रति उसको संस्कारलाई चाहिँ तोड्नुपर्छ त छ भने हो, हामी चाहिँ एक युनिटी हुनुपर्छ भन्ने कुरो मात्र हो, हामी उसैभन्दा थोरै छौँ होइन, त्यसैमध्ये अब वर्षमा कतिवटा नै फिल्म बन्छ र कतिवटा नै चाहिँ गीत बन्छ र, तर जति बन्छ बेस्ट बनाऊँ र जति गर्छौँ राम्रो गरौँ भन्ने मेरो चाहिँ सोच हो। तपाईँको यो फिल्डमा हजुर यो क्षेत्रमा प्रतिस्पर्धा चाहिँ कतिको हुन्छ आराम्रो छ आन्तरिक क्या? प्रतिस्पर्धा त अब यस्तो हुन्छ सर है, अब जस्तै अब डाइरेक्ट रूपमा त मेरो प्रतिस्पर्धा भनेको त कोही पनि छैन होइन, म स्वयं आफै नै प्रतिस्पर्धा होइन, म आफूसँग लड्ने हो, आफूसँग जित्ने हो, आफैसँग हार्ने हो होइन, जस्तै फिल्डको हिसाबमा चाहिँ अब मैले चाहिँ मेरो प्रतिस्पर्धी यो हो त्यो हो भनेर चाहिँ कोही पनि अब
त्यस्तो लाग्दैन. सबै आफ्नो वेबाट आइरहेको हुन्छ, सबैको आफ्नो स्ट्रगल छ होइन, सबैको आफ्नो कला छ, सबैको एउटा न एउटा ट्यालेन्ट भएर नै आइरहेको त हुन्छ नि होइन. जस्तै अब गाउँ म गाउने अब खेल्ने फिल्म भिडियो भने मेरो चाहिँ अब भनौँ न प्रतिस्पर्धा यो हो, कम्पिटेटिभ यो हो, यो यस्तो भने त्यो हुँदैन. मलाई त्यस्तो लाग्दैन. अब बाहिरी मान्छेले अडियन्सले जज गर्यो भने त्यो आफ्नो ठाउँमा होला, तर मलाई त्यस्तो लाग्दैन. जस्तो त्यो रुबी भ्याली दार्जिलिङको सबभन्दा पल्लो छेउको गाउँ हजुर, त्यहाँबाट यहाँसम्म आउनको लागि सङ्घर्ष कतिको गर्नु पर्यो? सङ्घर्ष त छँदैछ सबैको, तर यो क्षेत्रमा पनि फसाउने र फसिनेहरू धेरै देखिँदो रहेछ. त्यसमा तपाईँ पढ्नुभयो कि भएन? यस्तो हुन्छ सर, अब म रुबी भ्यालीबाट त्यो विगत ठाउँबाट काठमाडौँसम्म आउँदाखेरिको मेरो आफ्नै कथा व्यथा छ होइन. स्ट्रगल मैले यहाँ छ. अब म अब एसएलजी देखाइदिएँ कि आफै काम गरेर, अब भनौँ न गिटी बालुवा बोकेर भुइँ पुसेर दुनियाँ गरेर चाहिँ पढाएँ मान्छे हो प्लस टूसम्म. त्यसपछि म कलाकार फिल्डमा छिरेँ. मेरो तपाईँको लाइफमा टर्निङ पोइन्ट भनेको चाहिँ अलिकति भनौँ न मान्छेले देखिने अलिकति मेरो लाइफस्टाइल चेन्ज भनेको कलाकार क्षेत्रबाट नै हो. अनि तपाईँले अघि भन्नुभयो कि अब कतिको चाहिँ भनौँ न अब ठग्यो अथवा कतिको के भन्नुभयो होइन, तर म चाहिँ त्यो मान्छेको हातमा चाहिँ कहिले पनि परेन. किन भन्दाखेरि म आफै केही गर्छु अथवा केही हुन्छु र कसैको चाहिँ भर नपर्ने भन्ने हिसाबले आएको भएको हिसाबले हुन यो फिल्ममा अब हुने पनि छ नहुने पनि छ होइन. हामीले यसरी बोलिराख्दाखेरि कसैले पढ्न सक्ला होइन, कसैले उस हुन सक्ला, तर यथार्थ कुरो यो हो कि हरेक कुरोमा पोजिटिभ र नेगेटिभ चाहिँ हुन्छ है. मान्छे अब यो यही फिल्डलाई कतिपयले राम्रो पनि भन्छ, कतिपयले नराम्रो पनि भनिन्छ. त्यसमा पोजिटिभ नेगेटिभ दुवै भन्छ. त्यो भए हिसाबले अब हामीले नेगेटिभले भन्दा बढी पोजिटिभले लिनुपर्ने भन्ने कुरा हो. त्यो चाहिँ आफूले कसरी लिने भन्ने कुरा, कसरी लिने भन्ने कुरा भन्द देखेर एउटा मेन्दुमाया गीत सुनौँ. त्यो पछाडि हामी मेन्दुमायाको विषयमा अलिकति चर्चा गर्छौँ. गाउन त खास साइखोले गाउन मन लागेको थियो. मेन्दुमाया भन्दा फेरि साइखोले उस हो, तर यो अलिक कोटसोर लाएर चाहिँ साइखोले चाहिँ अलिक सुहाउँदैन जस्तो लाग्छ. शोभा दिन दिँदैन किनभने अलिकति त्यो बढी नै टिपिकल खालको गीत हो. त्यही म मेन्दुमाया गाउँछु है. मेन्दुमा पछिल्लो चरणमा धादिङ नुवाकोट रसोमा चाहिँ अलिक चलेको गीत मैले हाम्रो पूजा बमजन जीसँग गाएको थिएँ. फिमेल भोकल चाहिँ उहाँले गरेको थिएँ. अनि शब्द सङ्गीत चाहिँ यसमा साइला वाइब भेनाले गर्नुभएको थियो. त्यो गीत म सुनाउँछु सुरुमा है. चस्याउर सुन्ताला जबै छ मेङ्गो गे पङ्ले रोलामृङ तला चस्यावा के चस्याउर सुन्ताला जबै छ मेङ्गो गे पङ्ले रोलामृङ तला हो रुमल बैना पिङ्के पङ्ले रोलामृङ तला. हजुर, यो चाहिँ अलिकति हास्य व्यङ्ग्य व्यङ्ग्य टाइपको यो चाहिँ चस्याव कि चस्य उरुर सुन्दला भनेको खाने कि नहाने पल्लो पल्लो सुन्दला अब जिस्क्यौँ भने अर्काको पनि श्रीमती हुनसक्छ त्यसैले जोग्यौँ है भन्ने खालको होइन. तर फेरि पछिल्लो समय युवा साथीहरू चाहिँ फेरि त्यतै ढल्कै देख्छौँ कि बढी संस्कार हेरौँ न तपाईँ होइन सामाजिक सञ्जालतिर त्यस्तै बढी भिडियोहरू आउने गर्छन् होइन. त्यसमा तपाईँ त पढ्नुहुन्न नि. यस्तो छ सर, यस्तो रहेछ. मैले भगेअनुसार मैले यो स्टेजसम्म आइपुग्दाखेरि यो एजसम्म आइपुग्दाखेरि यो सबै कुरा समयले चेन्ज गराउनु रहेछ. जेनेरेसन अब अहिलेको जेनेरेसन हेर्नुहोस्, हाम्रो जेनेरेसन हेर्नुहोस्, हाम्रो अलिकति संस्कारी टाइपको होइन, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने, आफूभन्दा सानोलाई माया गर्ने टाइपको होइन. अब भनौँ न आफ्नो फिललाई एकदम रेस्पेक्ट गर्ने त्यो टाइपको. अनि अहिलेको जेनेरेसनले मतलबै छैन भनौँ न एघारप्रति रेस्पेक्ट संस्कार भन्ने कुरो केही पनि थाहा छैन कि. इभन होला अब सहीमा एक दुईजना होला होइन, तर अहिलेको जेनेरेसनले केही पनि सिकेन कि. जस्तै क्लब जाने, टिकटक बनाउने, दुनियाँदेखि अब आफ्नो समुदायको लागि के गर्नुपर्छ, आफू को हो, आफ्नो जिम्मेवारी के हो, आफ्नो दायित्व के हो, आफ्नो डिग्निटी भन्ने के कुरो भने थाहै हुँदैन कि. त्यही भएर अहिलेको जेनेरेसनलाई त्यो कुराहरू पनि चाहिँ के लाउनु जरुरी छ, बुझ्नु पनि जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ. किनभने हाम्रो समुदाय भनेको एउटा संस्कार संस्कृतिले भरेको समुदाय हो नि त होइन. हाम्रो त मर्दा जन्मिँदादेखि मर्दासम्म आफ्नै कला संस्कृति हरेक कुरा छ नि त, विधि हरेक कुरा. त्यो कुराहरू चाहिँ जानुपर्छ, बुझ्नुपर्छ भने जस्तो लाग्छ. अहिले विशेष गरी भन्नुपर्दाखेरि हाम्रो जेनेरेसनहरूलाई इभन थरकै मतलब छैन. ल भनौँ न तपाईँहरू म के अरे थोकर थोकर पऱ्यो, लोप्चन लोप्चन पऱ्यो, लभ गरिदिने, बिहे गर्ने भनेर आँट दिने, त्यो टाइपको होइन नि त हाम्रो त.
हो त्यो यी कुराहरूमा पनि के अरे पछि परेका छौँ कि हामीले पछि पछिल्लो चरणमा फिल्म बनाएको घो फिल्म बनाएको चाहिँ खास थर सम्बन्धिँदै थियो अहिलेको जेनेरेसनलाई चाहिँ टार्गेट बनाएर गरेर बनाएको थियो त्यो टाइपकै फिल्म थियो त्यो चाहिँ अब दुर्भाग्यवश दर्शक सामु ल्याउन सकेन त्यसमा चाहिँ क्षमा माग्न चाहन्छु नेक्स्ट एटेम्प गर्छु म केही न केही अब यही समुदायको लागि के गर्छु अब म केही देखाउँछु र एउटा आफ्नो समुदायको लागि एउटा इट्टा भयो भने थप्ने काम गर्छु भनेर आइसके पछाडि मेरो कर्तव्य छ नि र म गर्छु भने नि सर मेरो अब यो फिल्ड पनि यो हो मेरो अब इन्ट्रेस्ट पनि यही छ त्यही भएर चाहिँ आफ्नो समुदायको लागि म गर्छु केही तपाईँले यो भनिरहँदाखेरि हजुर जसरी तपाईँ यहाँसम्म आउनुभयो नि हजुर तपाईँको यो कला क्षेत्र बाहेक अरू के गर्नुहुन्छ कि बिजनेसहरू अथवा के छ छैन सर मेरो बिल्कुलै नितान्त यही क्षेत्र हो नितान्त यही मात्र म प्लस टू सकिने बित्तिकै ब्याचलर जोइन गर्ने बित्तिकै ठ्याक्कै 2010 पहिलो एल्बम निकालेको मैले सरर सालीजङ मुस्ताङ्गाडेर भन्ने त्यतिखेर मैले त्यो ए साइड र बी साइड हुन्थ्यो सिडी त्यसमा चाहिँ त्यसमा चाहिँ बी साइडमा चाहिँ मैले मिलान लामा दाईलाई एउटा गीत गाउनु त्यहाँ थियो लोकधरी गायक मिलान लामा दाईलाई अनि त्यो त्यहाँ 2010 एल्बम निकालेको अहिले 24 भने चाहिँ लगभग अब 14 भनौँ त्यस्तै त्यस्तै भयो अब त्यो बिचमा धेरै उताप चढाव अब आफ्नै अब उसहरू छँदैछ अहिलेसम्म मैले अब दाल भात खाने पनि यही हो राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि अब परिवार पाल्नेदेखि ल हरेक कुरा मेरो अब समस्या हरेक कुरा गर्ने यही यही फिल्म मात्र मेरो नमाया भिडियो अनि फिल्म त्यति हो विशेष मेरो अरू कुनै पनि बिजनेस व्यापार त्यस्तो केही पनि छैन यही यसैमै हो यसैमै रमाइरहेको छु यसैमै एक छाक भए पनि जस खुसी छौँ किनभने जहाँ इच्छा जहाँ इन्ट्रेस्ट त्यहाँ चाहिँ भनौँ न जहाँ भने त्यहाँ खुसी हुन्छ नि त आफूलाई त्यही भएर यो क्षेत्रको लागि चाहिँ सानसानो कुरामै खुसी हुँदै काम गरिराख्नु भएको हजुर हजुर अब सानैदेखि सपना पनि भयो र आफ्नो इन्ट्रेस्ट पनि यही भएपछि मलाई बिचमा अब गाह्रो चाहिँ हुन्छ नि आर्थिक क्राइसिसदेखि लिएर तपाईँको जब मान्छे एउटा आफूसँग केही नहुँदाखेरि परिवार बिरामी हुने आफूले केही समस्या पर्ने कोही हस्पिटल पुग्नु पर्दाखेरि अब दुनियाँ अब जिम्मेवारी हुन्छ नि ती कुराहरूले बाँधिँदाखेरि कहिले कहिले अलिकति यो फिल्ममा म टिक्दैन कि अब मलाई गाह्रो हुन्छ कि जस्तो फिल हुन्छ तर अब जर मेनदेखि नै भित्र मनदेखि नै यसमा फिल भएपछि चाहिँ यो यसमा इन्ट्रेस्ट भएपछि त्यस्तो शान्ति नै समस्याहरू चाहिँ ख्याल हुँदो रहेछ अहिले को को बस्नुहुन्छ अहिले आमा बुवा गाउँमा यता चाहिँ म फ्यामिलीसँग बस्छु ए हजुर म्यारिड हजुर उमेर भन्न मिल्छ बिहा भइसक्यो उमेर किन नमिल्ने मिलिहाल्छ म 50 हो 50 हो तर म पहिले ब्रिटिस आर्मी भिड्दाखेरि लड्ने मिल्थ्यो त्यतिखेर अलिकति लौडे बन्ने सपना थियो दार्जिलिङतिर फेरि बढी प्रायः लौडे बन्ने हुन्छ क्या अनि ब्रिटिस लौडे बन्छु म बन्यो भने चाहिँ अरू आर्मी चाहिँ नबन्यो भने फेरि त्यति बेला चाहिँ मैले 2 चाहिँ के अरे माइनस गरेको थिएँ कि खासमा 48 हो डकुमेन्टमा चाहिँ 50 छ ए हजुर चाहिँ 48 48 खासमा डकुमेन्टमा चाहिँ अलिक बढी टाइम लाएर चाहिँ त्यो ट्राई गर्न मिल्छ भनेर 2 गराएको थिएँ कि सर्टिफिकेटमा अनि त्यो लौडे नहुँदा कस्तो महसुस हुँदो रहेछ त्यो बेला एसएलजी दिन 7 चाहिँ मैले चाहिँ अब लडेको हो त्यो बेला अब अलिकति आलोकाञ्चो पनि हो मेरो एम अब मेरो उद्देश्य के हो भनेको र त्यो टुङ्गो थिएन क्या सर जस्तै भनौँ न अब म त्यतिखेर मलाई कला संस्कृतितिर भनौँ न कलाकार बन्छु भने एउटा इन्ट्रेस्ट चाहिँ थियो तर म कलाकार बन्छु भनेर एकरति पनि सोचेको थिएन कि तपाईँको यो मैले दुनियाँ गरेँ तपाईँको यो लौरे भिडेँ दुनियाँ काम गरेँ यो ठमेलमा भनौँ न काम गरेँ भुइँ पुसेँ यो भनौँ न यो गिटी बलुवा दुनियाँ मैले काम नगरेँ केही पनि छैन नराम्रो काम बाहेक नगरे काम के पनि छैन म ट्रेकिङ गाइड पनि हो एक हिसाबले होइन म ट्रेकिङ पनि गर्छु तपाईँ उता रुबी भ्यालीको भइसकेपछि त्यो गर्ने नै भइहाल्यो होइन त्यहाँको भन्दा पनि अब साथी सर्कल होइन दाई भाइ सबै त्यतातिरको सङ्गत बढी सङ्गत भएर म त्यतातिर नि ढल्केँ एकताका अनि त्यही भाइ हिसाबले अब धेरै गरेँ अब नगरे अहिले घरको फ्यामिलीको चाहिँ कतिको सपोर्ट छ जस्तै यो त अलिकति फ्यामिली मेरो त अब फ्यामिलीको त म एउटा भनौँ न हिरा नै हो किनभने मैले बोलेको केही पनि कुरा नआएको हुँदैन मेरो अब झन् अब म एक्लो छोरो पनि हो एक हिसाबले अब मेरो दिदी आमा बुवाले एकदम सपोर्ट गर्नुहुन्छ हरेक कुरा सुरु सुरुमा चाहिँ अलिकति
यो फिल्ममा नलागे हुन्थ्यो, पैसा चाहिँ छैन, खालि यो रमाइलो गाउने, नाच्ने गाउने, फिल्म अनि हिँड्ने त्यो कुराहरू मात्र गर्थ्यो। अब बुढाबुढीको कन्सेप्ट हो थोडो होइन, त्यति अब अलिक नलेज पनि हुँदैन। पछिल्लो चरणमा चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। एक दुई वर्ष चाहिँ फ्यामिलीबाट गाह्रै भयो सुरु सुरुमा। अहिलेसम्म आउँदाखेरि चाहिँ आफूलाई गरौँ गरौँ लागेको पेसा चाहिँ कुनै थियो? त्यो मैले गर्न पाइनँ, त्यो चाहिँ म कुनै दिन होइन हजुर प्रोफेसनै नभए नबनाएर हजुर होइन यसो आफ्नो इच्छा पुरा गर्नको लागि गर्छु भन्ने केही चिज छ? मेरो चाहिँ त्यही त ठुलो इच्छा केही पनि छैन होइन। अब मेरो इच्छा भनेको नै त्यही हो, फिल्म बनाउने, राम्रो गीत गाउने होइन। त्योभन्दा बाहेक चाहिँ केही पनि राखेको छैन। अब हेरौँ परिस्थिति र स्थिति। कहिले नेता बन्न मन लाग्दैन? नेता राजनीतिर जाउँ जाउँ लाग्दैन? राजनीति मलाई बुझ्न मन लाग्छ तर गर्न मन लाग्दैन, किनभने राज्य नीति भनेको त बुझ्नुपर्छ सबैले होइन। गर्न मन लाग्दैन भने त्यो डट्टी पोलिसी हो एक हिसाबले होइन, त्यो मेरो सोचभन्दा बाहिरको कुरो पनि होला होइन, फिल्डभन्दा बाहिरको कुरो पनि। फ्यामिलीमा राजनीति भएको तपाईँले पाउनुहुन्छ कि हुन्न? फ्यामिलीमा फ्यामिलीभित्र राजनीति हुन्छ कि हुँदैन? फ्यामिलीभित्र राजनीति त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई। फ्यामिलीभित्र त्यो नर्मल कुराहरू भयो भने मात्रै हो, तर फ्यामिलीभित्र त माया साथ सपोर्ट भएको चाहिँ अरू चाहिँ हुन्छ जस्तो लाग्छ। तपाईँले यो डट्टी गेम भनिरहँदाखेरि मैले तपाईँलाई परिवारसँग जोडी राजनीति, कुनै दिन आफ्नो बुवालाई ढाँट्नु भएको छ केही चिजमा? बुवालाई ढाँट्यो भनेको त्यस्तो आमा जो कोहीलाई फ्यामिलीभित्र कसैले ढाँट्यो चिजमा ढाँट्नु भएको ढाँट्यो होला, तर त्यस्तो ढाँट्नु भनेको राजनीति नै सुरु भयो नि। अनि यस्तो यस्तो यो प्रसङ्गमा तपाईँले जोड्छु कस्तो भने, जस्तै कस्तो हुन्छ भने म कहिले कहिले यही प्रसङ्गमा जोड्नको लागि म कहिले कहिले एकदम तनाव हुँदाखेरि टेन्सन हुँदाखेरि म डाइरेक्ट बुवाआमालाई फोन गर्छु कि, बुवाआमालाई फोन गर्छु अनि बुवाआमाले ठ्याक्कै थाहा भइहाल्छ कि आज तिमीले अलिकति मुड अथवा टेन्सन भएको छ, केही समस्या पऱ्यो हो त्यस्तो के सिधै भन्छ कि हो। त्यो बेला चाहिँ मैले ढाड्ने हो होइन, म ठिक छु, केही पनि भएको छैन, ठिक छु, अब केही पनि अल राइट भनेर भनिदिन्छु कि। यसको मतलब यो होइन कि बुवालाई ढाँटेको चाहिँ अब मैले त्यो रियल कुरा भनिदियो भने बुवामा झन् अब टेन्सन लिनुहुन्छ होइन, झन् अब चिन्तामा लिनुहुन्छ। त्यही भएर यो कुरा हुन्छ नि, हो राजनीतिमा त माट्ने काट्ने हरेक कुरो हुन्छ त, हामीले देखिरहेको हुन्छ कतिपय कुरा भनौँ। हेरौँ न अब अहिलेको भनौँ केन्द्र माथिल्लो तल तल लेभलसम्मै हेर्नु न त, मार्ने काट्ने ढाड्ने छल्ने भाइ के छ त यहाँ? डुबाउने भाइ, जनतालाई मार्ने भाइ छैन नि त। त्यही भएर चाहिँ तपाईँको क्षेत्रमा विकास चाहिँ कसरी भइरहेको छ? विकास अहिलेको चरणमा चाहिँ राम्रो भइरहेछ, पहिलाको हिसाबले चाहिँ अब त्यो विकास भन्नु मिल्दैन होइन। फेरि हाम्रो खास दुर्गम हो, दुर्गमलाई चाहिँ अब पहिलाको दिन सुगम बनाइदिएको सुगम बनाएको छ, अहिले चाहिँ गाडी पुग्न चाहिँ पुगेको छ, तर अलिअलि त्यस्तो जो पब्लिक बस पुगेको छैन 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 अहिले क्यु लाग्ने बस पुगेको छैन छैन अलि के छ तपाईँहरू आफै अब त होइन अहिले भोलि बिग्ने भइसक्यो त्यो छ। मैले जस्तै अब भन्यो भने आफ्नो गाउँठाउँको लागि अब जस्तै मैले गाउने फिल्म खेल्ने कला संस्कृतिलाई जोगाउने मात्र होइन नि त, गीत माध्यमबाट गीत भनेको एउटा त क्रान्ति हुने होइन, रिभोल्युसन हुँदै गीतबाट पनि त देश गाउँ टोल परिवर्तन गर्न सकिन्छ नि। मैले गर्नुपर्ने ठाउँ मैले भन्नुपर्ने ठाउँ भनिरहेकै हुन्छ, विशेष गरी नि फेरि कलाकार मान्छे चाहिँ नेताहरूसँग बढी टच हुने कि। तपाईँ कुन पार्टीमा आस्था राख्नुहुन्छ? पार्टी त म त यही पार्टी भनेर थाहा छैन, गर्दिनँ होइन। तर तपाईँले पक्कै पनि त्यो ठाउँमा भोट हालेर जिताउनु भयो होला हजुर, तपाईँको प्रतिनिधि समूह जाने नेता हुनुहुन्छ होला, प्रदेशमा जाने नेता हुनुहुन्छ होला, तपाईँको स्थानीय तहमा तपाईँको गाउँपालिका कि पालिका अध्यक्ष बन्नुभयो होला, उहाँलाई वडा अध्यक्ष बन्नुभयो होला। पालिका अध्यक्ष चाहिँ हाम्रो रामसिंह तामाङ हुनुहुन्छ, माओवादीबाट हुन्छ उहाँ, एकदम मेरो काका पनि पर्छ एउटा गीत सङ्गीतलाई एकदम सपोर्ट गर्नुभयो काङ्ग्रेसको फेरि गठबन्धन थियो होला, गठबन्धन थियो तर तपाईँले खास चाहिँ कता तपाईँ गठबन्धन स्वतन्त्रको कुरा हो नि, राजनीतिबाट आएको मान्छे हो क्या म चाहिँ खास हजुर, होइन मेरो यो माइक समात्ने म त यो त भर्ता भयो हजुर,
मैले यस्तो छ, अब जस्तै हाम्रो चाहिँ गाउँमा चाहिँ सबै आफन्तै आफन्त छ कि तपाईँ न पार्टी एउटै घरमा पनि तिनवटा पार्टीको मान्छे हुन्छ होइन, तर पनि कलाकार भएको हिसाबले चाहिँ मैले यहाँ हान्यो त्यहाँ हान्यो भन्दा पनि यसो बुझ्न मिलाएर क्रान्तिकारी भनिसकेपछि तपाईँ माओवादी नै हुन सक्छ, गठबन्धनलाई हाल्यो भनौँ न भनेपछि तपाईँ गठबन्धनलाई हाल्यो क्रान्तिकारी गठबन्धन। अलिकति यस्तो माओवादीको चाहिँ मलाई के चाहिँ राम्रो लाग्छ भने चाहिँ जुन बोल्ने शैली होइन, जुन अब एकदम अलिकति कन्फिडेन्ट टाइपले होइन मान्छेले कन्भिन्स गराउने टाइपको एउटा भनौँ न परिवर्तन टाइपको त्यो कुरा राम्रो लाग्छ क्या मलाई चाहिँ माओवादीको पहिल्यैदेखि। कसरी यो कुराबाट चाहिँ म कसरी प्रभाव भयो भने पहिला म गाउँमा हुँदाखेरि त्यतिखेर जुन जनआन्दोलन हुने बेलातिर होइन त्यो बेलातिर चाहिँ अब गाउँ गाउँमा माओवादीहरू डुल्थ्यो होइन, बन्दुक बोकेर दुनियाँ अब कुनै चाहिँ हार्मोनियमै बोकेर गीत गाएर होइन देश अब टोल गाउँ पुरा परिवर्तन गर्नुपर्छ भने हिँड्थ्यो होइन, अनि त्यो बेला भाषण गर्ने जुन शैलीहरू छ नि त्यो कुराहरू चाहिँ मलाई राम्रो लाग्छ है। माओवादीको जुन अब भनौँ न सिद्धान्त पनि राम्रो लाग्छ मलाई, म कलाकार भएको हिसाबले अब भनौँ न माओवादी लागेन आफ्नो ठाउँमा होला तर मेरो व्यक्तिगत मलाई चाहिँ लागेको चाहिँ होइन त्यो कुराहरू चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। धन्यवाद गीतहरू गाउनुभयो छैन गा छैन अहिलेसम्म मौका नपाएर कि मौका नपाएर होला अब भयो भने गमला तपाईँसँग के जोड्यो भने हिमाचल प्रदेशको अध्यक्ष विश्व दाई हुनुहुन्छ विश्वदोङ दाई बागमती प्रदेशको माओवादी तामाङ कलाकार सङ्घको पूर्व अध्यक्ष हजुर मलाई थाहा छ दाई माओवादी भन्ने कुरो चाहिँ थाहा छ पद चाहिँ थाहा थिएन उहाँ चाहिँ होइन माओवादी पार्टीभित्रको कलाकार सङ्घको बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ भनिसके पछाडि जस प्रेजेन्टरहरूलाई अलिकति अध्ययन गर्दो रहेछ को कहाँ छ भन्ने पनि होइन खुसी लाग्यो गर्नु पर्यो होइन हामी यही बन्नुपर्छ भन्ने छैन तर परिवर्तन चाहिँ हुनुपर्छ त्यही त कुरा होइन परिवर्तन गराउनु पर्छ होइन हिजोको दिनमा हामी यतिको हुँदैन थियौँ होला क्या सायद होइन आज तपाईँ हामी जसरी बसेर बोलेका छौँ बोलेको छ आफ्नो व्यक्तिगत स्वतन्त्रता त युज गर्न पाइयो नि त प्रयोग गर्न पाइयो तर अझै पनि त्यो ठाउँमा चाहिँ हाम्रो अधिकार लेखिसकेको चाहिँ छैन छैन मैले भर्खरै मात्र यही ठाउँमा राखेर माननीय शान्ति पाखरिनज्यूलाई मैले सोधेको थिएँ हामीले अहिले पाएको भनेको त्यहाँ गएर बोल्ने मात्र हो त्यति चाहिँ पाएको हो त्योभन्दा माथि पाएको छैन त्यो पनि छैन नि सर एउटा बोल्ने ठाउँमा त प्राप्त भएको हो भन्ने एउटा कुरो भन्नु एउटा उदाहरणको लागि हाम्रो शेरबहादुर दाईले राजीनामा मागेन भने मतलब त्यो बोल्न पनि राम्रोसँग पाएको छैन कि ए बाबा मनमा लागेको कुरो बोलेको पनि यहाँ गलत ठहरेर भनौँ कारवाही गरेर चाहिँ पद निलम्बन गरिदिने भनेपछि बोल्न पनि राम्रोसँग पारेछ त अहिलेसम्म पनि छैन नि त्यो फिल गर्छ कि मलाई जनजातिको एउटा चाहिँ छोराले सदनमा बोल्दाखेरि चाहिँ एउटा जिब्रो के अरे भनौँ यथार्थ बोल्दाखेरि जिब्रो लडपटिँदाखेरि गलत साबित गरेर चाहिँ पद राजीनामा दिने अनि त्यो पनि अझै पनि हामीले बोल्न पाएको छ र छैन नि छैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म लाग्छ जसरी हुन्छ भनौँ न जनजातिलाई चाहिँ गिराउने लडाउने कसरी हुन्छ माथि नै चाहिँ छेत्री पाउने चाहिँ माथि उ गर्ने जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ। तपाईँले यत्रो वर्ष भनौँ न मोडलिङ गरिराख्दाखेरि तपाईँको बेस्ट कपाल को जस्तो लाग्छ तपाईँसँग चाहिँ केमिस्ट्री मिल्ने होइन खेल्ने चाहिँ विशेष गरेर तपाईँ लोकदोरीदेखि आउनुभएको होइन खेल्नुपर्छ तपाईँको तपाईँसँग खेल्ने को एक्टर चाहिँ को चाहिँ बेस्ट जस्तो लाग्छ तपाईँसँग चाहिँ आफूसँग मिल्ने सुहाउने जोडी बेस भन्दा पनि मलाई मनपर्ने चाहिँ रञ्जिता गुरुङ दिदी नै हो होइन किनकि उहाँको अभिनय जति हेरेँ नि मैले एक छत्र राज गर्नुभयो अहिले अमेरिकामा हुनुहुन्छ होइन दिदीको मैले जब टिभी अर्काको घरमा गएर हेर्ने भइयो नि होइन आफ्नो घरमा त किनेको थिइनँ त्यो बेला हेर्दाखेरि उहाँको त्यो मैले भनौँ न एउटा दुईवटा मैले सुरुमा हेरेको भनेको उहाँको जुन भयो नि होइन अहिले मेरो बिहे गर्ने सुरु छैन प्रकाशसँग दुई चार महिनालाई भन्ने बरु होइन रुमाल चिन्नु लैजाऊ बहिनालाई भन्ने गीत त्यो हेरेँ त्यो हेरिसके पछाडि होइन त्यो स्कुल ड्रेसमा क्या कलेज ड्रेसमा ठ्याक्क त्यो गरेको मलाई अझै पनि थाहा छ क्या त्यसको सबै चिन अहिले नै भन्ने त्यस्तो त्यो पछाडि मैले फुलमा मौरी डुल्ने बेलामा हेरेँ होइन त्यो पछाडि उहाँको म अब फ्यान भनिदिँदो रहेछ क्या होइन फलो गरियो अनि त्यो पछाडि म उहाँसँग भिडियो खेल्ने ठुलो रहर थियो
त्यो चाहिँ पुरा गरेँ। त्यही त मैले अब तपाईँको जस्तै सेम मेरो पनि फेरि रन्जित दिदी नै राम्रो लाग्छ क्या मलाई चाहिँ हिरो नै भन्ने बित्तिकै अब लोकदरमा वा अलि सुहाउने अब सिरियस उसमा नि होइन तपाईँको चाहिँ हाँसी ख्यालडाँडामा नि अब उसमा नि टक्क यसो देख्ने राम्रो देख्ने भने चाहिँ रन्जित दिदी राम्रो लाग्छ कि मेरो पनि कता कता सपना थियो। अनि पछि मैले मेन्दमायामै खेलेँ उहाँसँग चाहिँ मेन्दमायामै दुई तिनवटा खेलेँ अनि उहाँ चाहिँ मलाई राम्रो लाग्छ एउटा चाहिँ भनौँ न अहिले अनि अमेरिकाको बसाइ हुन्छ फ्यामिलीसँगै होइन लाइफ सेटल गर्नुभएको छ त्यतै छ राम्रो लाग्छ। तपाईँले एउटा कुरा सोध्न खोजेँ मैले तपाईँ दोलखाबाट काठमाडौँ छिर्दाखेरि चाहिँ तपाईँको सपना के म मोडल बन्छु भनेरै आउनुभएको कि अथवा कुनै केही पेसामा चाहिँ होइन म कलाकारितै गर्छु भनेर आएको हो। हजुर मलाई गीत गाउन रहर थियो होइन मैले सङ्गीत पनि सिकेँ। ए तपाईँ यस्तो आएको कि म यो कलाकारी त फिल्म सबभन्दा पहिला मैले सङ्गीत सिकेको सङ्गीतमा म फिट भएन नि त त्यो पछाडि मैले डान्स सिकेँ अरे डान्समा पनि फिट भएन त्यो पछाडि चाहिँ मैले अभिनयमा गएको कि मलाई जसरी नै कलाकार बन्नु छ भन्नु छ भनेर म त्यसरी कलाकार बन्नु छ टच हुनु छ मलाई लगभग सङ्गीतको होइन प्र्याक्टिकली म भएन भने पनि मलाई थ्योरी चाहिँ थाहा छ क्या राग पढेकै हो फला। अब यस्तो हुन्छ जब तपाईँले दुई तिनवटा भिडियोहरू खेलेपछि तपाईँको गाउँमा हल्ला हुन्थ्यो होला नि त ए फलाने हिरो जाम त हिरो भएछ यस्तो फेरि त फिल्म के अरे अब गीतमा खेलाछ यस्तो भनेर हल्ला हुन्थ्यो कि हुँदैन कतिको भनौँ न केटीहरूले प्रपोज आउँथ्यो क्या आउँदैन तपाईँलाई होइन त्यो कुराहरू यसो सुनौँ न त होइन त्यस्तो हल्ला भन्दा पनि जस्तै गाउँठाउँमा हुन्छ नि त ए फलानाको छोरो त यस्तो भएको छ यस्तो भएको छ ए राम्रो गरेछ यस्तो हुन्छ नि त होइन त्यो चाहिँ हुँदैन थियो यस्तो भयो क्या जब त्यो बेला चाहिँ कस्तो ट्रेन्ड थियो भन्दाखेरि टेलिभिजनमा प्रोमो बजाउने ट्रेन्ड थियो नि होइन लोकसुसेलहरू आउँथ्यो त्रिवेणी कार्यक्रमहरू आउँथ्यो विभिन्न कार्यक्रमहरू आउँथ्यो तर त्यहाँ प्रोमो मात्र बजाइन्थ्यो अनि त्यो चाहिँ गाउँतिर अब अलिअलि यसो एफएम टिप्ने ठाउँहरूमा टिप्ने अनि तपाईँको यसो हुन्छ नि टेलिभिजनको त्यो केहरू मिलाउने होइन त्यो हुँदाखेरि चाहिँ के थियो भन्दाखेरि एउटा यस्तो घटना चाहिँ कसैन भर्खर स्ट्रगल गर्दै थिएँ होइन मान्छेमा त ठुलो अपेक्षा हुँदो रहेछ क्या सोचे जस्तो त नहुने म एक दिन यहाँ काठमाडौँबाट गाउँ जाँदै थिएँ क्या दसैँ बेला पढाएको थियौँ अनि एकजना गाउँकै ठुली आमा भन्थ्यौँ होइन उहाँ चाहिँ आउनु भएर छ क्या बाटोमा उहाँ चाहिँ इन्द्रमाया हुनुहुन्थ्यो होइन अनि मलाई बाटोमा भेट्दै उहाँलाई के भन्नुभयो भन्दाखेरि क्या तपाईँलाई त टिभीमा पनि हेरियो हेर्न चाहिँ तर तपाईँले त त्यो ठुल्ठुलो कलाकारहरू त भेट्नु हुँदैन रहेछ है भनिदियो ठुलो कलाकार भेट्नको लागि त समय लाग्छ नि त होइन आमा त्यो भन्यो ओहो भने त्यहाँ उहाँलाई मैले बुझाएर पठाएँ क्या त्यो मेरो मनमा त्यो गढेँ क्या अनि कहाँ सजिलो छ र होइन खाने साथ पस्ने होइन नि होइन 24 घन्टा त लाग्छ नि स्ट्रगल फेस हो एकैचोटि सबैले भेट्ने देख्ने त हुँदैन भनिसके पछाडि त आरामी त्यो सोच्दै सोच्दै गएँ म त्यो पछाडि फेरि आइसकेपछि मैले पहिलो देवी घरते दिदीको गीतमा अनि मोहन सरको गीतमा होइन हाम्रो केशर लामाको चाहिँ शब्द सङ्गीत थियो होइन त्यो गीत गरेँ त्यो गीत गरेर गएँ त्यो पछाडि अलिकति हेर्ने नजर फरक अनि त्यो गइसकेपछि कहाँ कहाँ हिट भयो ओहो यार तपाईँको त म्युजिक भिडियो हेऱ्यो भने कहाँ भन्छ त्यसले त बाउको पैसा सक्यो भन्ने क्या कहाँको हिट भयो त्यसले बाउको पैसा सकायो सकायो कहाँको हिरो हुन्थ्यो होइन त्यस्तो चाहिँ भएको छ सक्ने यो त त्यही त गाउँघरमा त्यही अलिकति अब नबुझ्ने कि अथवा त्यस्तो भने त्यो बुझ्नेलाई त धेरै राम्रो यो गाउँघरमा त्यही त भन्यो ए फलाना मान्छे बिग्रे उसमा पुगेछ पैसा सघाइदियो मलाई पनि मैले फिल्म बनाउने बेलातिर साथी सर्कलहरू त्यस्तो भन्यो ए त्यो फलाना आरम्भसँग नलाग है त्यसले फिल्म बनाउँछ तिमीलाई पनि डुबाउँला फेरि त्यसले यस्तो पो भएको थियो नि त कहाँ तपाईँको ओहो यसले राम्रो गरेछ यसलाई त प्रोत्साहन गर्नुपर्छ चेतनाको कमी अलिकति ज्ञान अब नहुने त्यस्तो भन्थ्यो सर हुन्छ कहिले कहिले चाहिँ केही छैन तपाईँलाई पहिले सुरुमा आउँदाखेरि कहिले म पनि अब हिरो भनौँ टाइपको फिलहरू कहिले पनि फिल भएन यही फिल्ममा लागिराख्दाखेरि होइन बन्ने फिल त भयो तर आफूसँग क्षमता रहेनछ नि त अहिले बुझ्दैन किनभने तपाईँ एक्टिङ गर्नुहुन्छ एक्टिङ गरेर मात्र फिजिकली रूपमा हरेक हिसाबले ठिक छ कि अथवा तपाईँले चाहिँ भने मतलब त्यो
आर्थिकको उसबाट होइन, आर्थिक भन्दा पनि कति कुराहरू चाहिँ हामीसँग जुन क्षमता चाहिन्छ नि एउटा हिरो बन्नको लागि त्यो चिज चाहिँ आफूसँग छैन रहेछ भनेर थाहा पाएँ मैले पछि। जस्तो मैले गीतहरू गर्दाखेरि म हिट किन भएन भन्दाखेरि एउटा समय मिलेन, मतलब चाहिँ त्यो गीत हिट हुने समय क्या त्यो दर्शकले खोजेको जस्तो कन्टेन्ट मिलेन। अर्को चिज भनेको अभिनय गर्दाखेरि पनि त्योभित्रको विधि विधान हुँदो रहेछ, कति कुरो त गीतको बिटमा पनि गरेन छ होला क्या होइन, त्यो भनिन्छ नि अदाहरू होइन तपाईँको एक्सप्रेसनहरू त्यो चिजहरू त रहेनछ नि, सिधा चिज भन्नु पर्दैन नि हिट भएन छ अनि त्यही भएर चाहिँ मेरो गीत चलेन मेरो खर्च मात्र गयो भन्थ्यौँ, तर होइन रहेछ जस्तो लाग्यो मलाई। यस्तो रहेछ अहिले चाहिँ जस्तै अघि तपाईँले भन्नुभयो भने तपाईँले गीत पनि गर्नुभयो, मोरल गर्नुभयो, हरेक कुरा गर्नुभयो, डान्स सिक्नुभयो होइन, सबै कुरो गर्नुभयो होइन, यो जसरी हुन्छ तपाईँ कलाकार कलाकार हुने हो बन्ने हो भन्ने कुरो भयो भने होइन, यसमा अब तपाईँले भन्दाखेरि मैले भने कुनै कुरा चाहिँ कस्तो भने नजुड्ने रहेछ क्या, जस्तै इच्छा भएर पनि होइन अब गर्दा गर्दा पनि कुनै कुरो सफल हुँदैन क्या, सबै कुरा सफल हुँदैन रहेछ, र जे आफ्नो निन्द्रामा लेखेको छ भाग्यमा लेखेको छ आफूले जति लिएर आएको छ त्यो चाहिँ हुँदैन फेरि, त्यो चाहिँ तपाईँको निधारमा छैन भने तपाईँ निधार भित्तामा ठोक्नुहोस्, तपाईँ रुनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, दुनियाँ दिवाना गर्नुहोस्, केही पनि हुनेवाला छैन। यदि तपाईँ निधारमा छ भने तपाईँ बरु कहीँ गएर केही नगर्नुहोस्, सिङ्गर नभाज्नुहोस्, त्यो हुन्छ नि के भएरै छर्छ। जस्तै एउटा त्यही अघिकै तपाईँकै प्रसङ्गमा के जोड्न चाहन्छु भने म सुरुबाट आउँदाखेरि हिरो बन्छु भनेर अब तपाईँले भन्नु भने के कुराहरू मसँग मिलेन भने नि हो, सुरुमा म आउँदाखेरि मिलेन, त्यसपछि मैले एल्बम निकालेँ, एल्बम खास म गीत गाउँछु भनेर आएकै होइन खास म त काठमाडौँ त भयो भने बरु यसो पहिला हिरोमा अब अर्को घरभित्र अर्को टिभीमा लुकेर हिरो हेर्ने बानी फाइट हानेको दुनियाँ उड्यो हिरोनीसँग रोमान्स गरेको डाँडातिर होइन त्यो हिरो भयो भने मैले अब हिरो बन्नु पर्ला पछि चाहिँ भने त्यो एउटा सानो झिनो मसिनो ऊ थियो पछि त्यो मेरो भनौँ न जुरेन अथवा भएन भएन पछि मैले गीत निकाल्यो गीत हिट भयो अनि त्यहाँबाट म गीततिर पो ढल्यो पछि गीतबाट पछि फिल्म बनाएको फिल्म खेलेको त मैले अलि पछि मात्र हो, चार पाँच वर्ष गीत गाएर चार पाँच वर्ष पछि मात्र जब म गायक भनेर चाहिँ एउटा दार्जिलिङ नगर रसोमा अलिअलि चिन्न थालेपछि मात्र चाहिँ मैले फिल्म खेल्न थालेको। तपाईँले भन्नुभयो जस्तै हिरो खेल्नलाई एउटा भनौँ न शारीरिक रूपमादेखि लिएर नभएर एउटा ट्यालेन्ट एउटा कला एउटा भनौँ न एक्टिङ गर्ने क्षमतादेखि लिएर हरेक कुरा अब एउटा क्यारेक्टरमा अब कसरी चाहिँ ढाल्ने होइन क्यारेक्टरमा अब चाहिँ आफूले ढाल्न सकिन सक्दैन त्यो आफूले चाहिँ एउटा भनौँ न रोललाई चाहिँ न्याय दिन सक्छ सक्दैन भन्ने कुराहरू मैले त्यो कहिले पनि ख्याल गरेँ नै ख्याल ठाटामै मैले फिल्म खेलेँ होइन त्यो गर्दा गर्दै नै भनौँ न एउटा रहरको काम गर्दा गर्दै नै पछि चाहिँ कर्तव्य भयो कि र पछि चाहिँ म त्यहाँबाट चाहिँ भनौँ न सिक्दै गएँ कि मलाई कसरी कसैले सिकाएर म सिकिनँ कि लाइफमा आफू नै प्रत्यक्ष परेर चाहिँ मैले सिकेँ कि धेरै कुराहरू जस्तै गाउनेदेखि लिएर म सुरु एल्बम निकाल्दाखेरि मैले कहाँ सरेगा मैले सिकेको थिएँ त कहाँ सङ्गीतको भाषा सिकेको थिएँ त पछि पो सिक्यो तर गुण चाहिँ चाहिँदो रहेछ क्या चाहिन्छ त्यो चिज चाहिँ मसँग छैन कि लाग्यो मलाई यस्तो छ सर एउटा चाहिँ मेन कुरो चाहिँ के भने जस्तै तपाईँसँग इन्ट्रेस्ट छ भने त्यो 50% चाहिँ काम भयो क्या 50% काम भइसक्यो इन्ट्रेस्ट आफूसँग इच्छा छ भने भोलि दर्शकले मन पराउँदैन नि सर दर्शक त बटुल्नु पर्यो नि जस्तो तपाईँलाई मैले उदाहरण दिन्छु कि हजुर जस्तो दयाङ राई छ नि उहाँ त हिरो बनेर ह्यान्डसम भएर आएको होइन नि तर कलाले भए क्षमताले चाहिँ उहाँलाई हिरो बनायो हो मैले भन्न खोजेको थियो क्या मसँग त्यो क्षमता रहेनछ त्यो चाहिँदो रहेछ अहिले आएर बुझेँ र म त्यो ठाउँमा चाहिँ अगाडि बढ्न सकिनँ यस्तो नि त अब जस्तै दयाङ दाई र अनमोलको पनि त एउटा भनौँ न कम्पेयर गर्नु मिलेन नि त अब अनमोल गुड लुकिङ छ ह्यान्डसम छ होइन कुल छ तर अनमोल एक्टिङको हिसाब दायाङ दाईको एक्टिङको हिसाबमा चाहिँ ऊ अलिकति तलै पर्छ तर आफ्नो जर्नल आफ्नो फ्याक्ट आफ्नो पार्ट त हुन्छ नि त जस्तो प्रदीप खड्काज्यूले भन्नुभएको छ नि कस्तो राम्रो चिज भन्नुभएको छ क्या ऊ धेरै ठाउँमा चाहिँ असफल भएर पछि हिरो भएको नि त हिरोमै होइन अभिनय गर्दाखेरि त्यस्तो के अब हामीले चाहिँ के देख्छौँ भन्दाखेरि अहिले बाहिरबाट तपाईँलाई मैले जति चिज देखाएको छ नि आहा आरम्भ यस्तो गर्छन् गर्नुहुँदो रहेछ तर आरम्भभित्र क्षमता चाहिँ के हो क्या अब होइन अब आरम्भलाई आरम्भ बनाएको चाहिँ केले हो कि
भनेर त मैले खोज्नु पर्दैन ऊ त्यो खोज्दै जाने क्रममा चाहिँ अरूलाई होइन कि मैले मलाई चाहिँ त्यो पाइनँ क्या मेरो त्यो क्षमता छैन रहेछ भनेर मैले स्वीकारेँ यस्तो हो अब होइन हामीले त के भने आफूले आफूलाई त हिरो लाग्छ नि त जुन लाग्छ नि तर म त्यो चाहिँ मान्दिनँ रहेछु कि पछि मैले जुन थाहा पाएँ नि ओहो यार मैले त व्यर्थको थाहा पाएँ मैले स्वीकारेँ क्या त्यही भएर म त्यो ठाउँमा भएन छु भन्ने लाग्छ यस्तो हो अब आफूले आफूलाई हिरो लाग्नु कारण चाहिँ आफूले आफूलाई बढी माया गर्छ है त्यही भएर हिरो ठाने त होइन आफू ल अब हेर्दाखेरि अब नराम्रै भए पनि आफू त आफै हो नि आफूले त माया लाग्छ नि आफ्नो त होइन त्यही भए हिसाबले मै हो जस्तो फिल हुने हो तर जति कुरो बुझ्यो जति कुरो सिक्यो जति ज्ञान गुण लियो त्यति आफूले जिन्दगीलाई बुझ्ने हो हरेक हिसाबले बुझ्ने हो त्यस्तो यहाँ चाहिँ लोभ लालच गर्नुपर्ने यही ठुलो घमण्डी गर्नु तपाईँले कहिले महसुस गर्नु भएको छ तपाईँ डान्स पनि गर्नुहुन्छ है गर्छु अहिले म डान्स चलाउने क्लासमा जाँदाखेरि जब छिमा त के हो भन्ने कुरा क्या आफूले आफूलाई गुरुले ल हिँड त भन्दाखेरि हिँड्न बिर्सियो क्या भनिसकेपछि के हो क्या होइन बुझौँ न त्यहीँ तर हिँड्ने स्टेप दिइरहेको छ क्या होइन डान्स हो तर दुई स्टेपमा फर्किनु पऱ्यो दुई स्टेप फर्किनु पऱ्यो खुट्टा क्रस गरेर मात्र होइन तर त्यो चिज हामीलाई आउँदैन नि हो मैले त्यो बेला चाहिँ ओहो यार हिजो भिडियोमा कसैले हात हल्लाएको देख्दा त्यति जग्गा हातमै हल्लाउँछ नि भनेर हिँड्ने केटा हो नि त त्यो घाँबाट क्या त्यो गाउँ तर वास्तवमा त त्यो होइन रहेछ नि त त्यो पछाडि चाहिँ म साइड लाग्दै लाग्दै आएको यस्तो हो अघि तपाईँले लाइफमा धेरै कुरा ठक्कर खाएँ क्या मेरो पनि धेरै कुरा ठक्कर खाएँ धेरै कुरा अब भनौँ न भोगेँ धेरै कुरामा म फेल भएँ पनि कि कहिले पनि भनौँ न म सफल भए जस्तो फिल भएन कि जब यो फिल्डमा आएँ होइन तब चाहिँ यो फिल्ड चाहिँ मेरो हो रहेछ है मैले गर्ने काम यो रहेछ मैले गर्नु पनि यहीँ रहेछ भन्ने कुरो त्यो फिल भयो क्या अब भनौँ न लाइफमा कति स्ट्रगल गरेँ यार ट्रेकिङ जाँदाखेरि 60 केजी फाडी बोकेर ल्याएर 300 तलब जम्मा गरेर ल्याएर एल्बम निकालेको मान्छे म होइन त्यसमा ढाड खुस्ने गरी त्यो डोको बोकेर आए मान्छे पुरै डढेर हिउँले होइन पुरा गरेर स्टुडियोमा स्टुडियो चार्ज दिएर एल्बम निकाल्ने मान्छे म होइन त्यसमा विदेश जान्छु भनेर दुनियाँ पनि गरेँ अब म सक्दैन रहेछ अब म विदेश जान्छु बरु 2000 पैसा कमाउँछु भनेर त्यो पनि भएन नगरेको अघि मैले तपाईँले भने नि लाइफमा मैले सानो ठुलो काम नगरेको काम के पनि छैन क्या सर ओडारमा पनि सुध्यो 5 स्टार पनि सुध्यो तपाईँको होइन अब भनौँ न एउटै टेबलमा मैले 12 थरीको नि खाएँ होइन एउटै थालमा फेरि त्यो भात मात्र पनि खाएँ कि निस्तै त्यो पनि हो सर त्यस्तो छ लाइफमा नगरेको काम के पनि छैन तपाईँको अब लाइफमा यति कुरो सिक्यो कि समय सबैको एउटै रिसोमा चल्दैन रहेछ कि आज तपाईँ सफल हुनुहुन्छ भोलि तपाईँ सधैँ सफलै हुन्छ भने हुन्न कि आज म भन्नुलाई एउटा म जोडिहाल्छु ल यहाँनिर जस्तो कुनै दिन तपाईँले गीतहरू गरिरहँदाखेरि त्यो गीतले चाहिँ उचाइ छुँदाखेरि जुन हाई हाई हुन्छ नि त्यो बेला आरम्भ भनेर बोल्न आउने धेरै हुन्छ नि है हजुर तर जुन दिन तपाईँले त्यत्तिकै गीत गरेन अथवा तपाईँ चाहिँ केही समय ब्याग बस्नुपर्छ सपोज उदाहरणलाई भनौँ होइन त्यतिखेर त्यही मान्छे नबोल्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन त्यो तपाईँले बोलाउँदाखेरि पनि बोल्दैनन् क्या होइन हुन्छ नि यो घटना जस्तो मैले पनि तपाईँलाई सुनाइदिन्छु होइन मैले जब टेलिभिजनमा काम गर्थेँ कि त्योभन्दा सुरुवात गर्ने बेला छोडेको अनि पछाडि मैले खुल्लापत्र सुरु गर्नुभन्दा अगाडि गीतसँग टिभी भनेर सुरु गरे हो कि एउटा पेज र युट्युब अनि साथीहरू हिजो बोल्नेहरू क्या टिभीमा हुँदाखेरि बोल्नेहरू साथीहरू होइन मलाई इन्टरभ्यू लिइदिनु न भन्ने साथीहरू पछाडि मैले त्यहाँ बोलाउँदा आएन क्या अनि कहाँ अनि आशालाई पनि तपाईँले यहाँ हेर्नु न त्यस्तो पनि हुँदो रहेछ नि त त्यस्तो चाहिँ भयो कि भएन तपाईँलाई यस्तो सर म यो प्रसङ्ग म मैले पनि मान्छे भनेको त जतिखेर पनि चाहिन्छ नि कहिले तल होला कहिले माथि होला सधैँ त माथि मात्र हुँदैन तल मात्र हुँदैन नि तपाईँले भन्नुभएको हो यस्तो भयो कि भएन यस्तो थियो हिजोको दिनमा अब भनौँ न स्ट्रगल पिरियडमा कि म चलेको थिएन नि त एक दुईवटा गीत गाएर मलाई रहर हुन्छ स्टेजमा गीत गाउने आफू भनौँ न उस गर्ने पर्फमेन्स गर्ने होइन त्यही बेला एउटा आइजकले के भन्छ मान्छे दिँदा ठाउँ नदिने प्लेटफर्म नदिने अब स्टेज नदिने एकदम यहाँ चलेको कलाकार चाहिँ यत्रो के अरे टाइम छैन अब तिमीलाई कहाँ पाउँछ भाइ यस्तो भन्थ्यो अनि त्यही दाइले रिक्वेस्ट गर्थेँ दाइ एकचोटि गाउँछु 2 मिनट गाउँछु म नि नयाँ हो नयाँले पनि यसो तपाईँहरूले साथ सपोर्ट गरिदिनु पऱ्यो भने त नमान्ने तपाईँको
अनि त्यो दर्शक पनि त्यो बेला चलेकोसँग म सँगै बसिरहेको छ, चलेको मान्छेसँग अब भिड लागेर छ कि फोटो खिच्न, अब आफूसँग पनि एउटा आयो हुन्थ्यो जस्तो लाग्यो नि, नहुने के होइन, नचलेको होइन। अनि जब म चल्छु होइन, तब मेरो वरिपरि आउँछ होइन, तब मलाई फोटो खिच्नु भनेर आउँछ होइन। त्यो भनेको नै समाज के हो त भन्दाखेरि बलेको आगो नै ताप्ने हो। तपाईँ राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस् होइन, तपाईँ सफल भएको मान्छेले मात्र मान्ने रहेछ कि, इतिहास सफल भएको मात्र के अरे मान्छेको मात्र बन्छ नि। पृथ्वीनारायण शाहले के मान्छे मारेर काटेर के सफल भएर आएर चाहिँ के उसको इतिहास बन्यो हो त? नराम्रो पनि छैन त्योभित्र, राम्रो मात्र छ र भनेको मतलब यहाँ लाइफमा इतिहास चाहिँ जित्नेको लागि मात्र बन्छ के, हार्नेको बन्दैन। राम पनि त भगवान् के अरे राम भगवान् हो, रावण भगवान् हो, के अरे रावण रावण रावणको इतिहास छ र छैन नि त। एउटा प्रसङ्ग, यदि रावण नराम्रो भएको भए सीतालाई लग्दाखेरि उसले चाहिँ अहिले सीतालाई हातपात गर्दैन थियो, नराम्रो भन सम्बन्ध राख्न सक्दैन थियो, गरेन त, गरेन नि त होइन। भन्न खोजेको यो हो कि सर, बलेको आएको ताप्ने हो संसार, र जित्नेको मात्र के अरे यहाँ चाहिँ उदाहरण लिने हो, जित्नेको मात्र के इतिहास भन्ने हो। तपाईँ घिस्रिएर गरोस्, जाल झेल दुनियाँ जेसुकै गरोस्, जित्नेकै छ क्या यहाँ, हार्नेको के पनि भन्ने छ। 99.5 तपाईँ हरोस्, तपाईँको इतिहास बन्दैन, र 5 पोइन्टले म जित्यो भने मेरो इतिहास बन्छ क्या। तर हाम्रो समाज परिवर्तन चाहिँ हुन जरुरी छ है, हामी समाज भन्छौँ दुःख पाएकोहरूको लागि। हामी हाम्रो समाज देश हामीले नेतालाई धेरै गाली गर्छौँ कि, मेन कुरा हामी जनता नै चेतनशील भएको छैन, जनता नै भनौँ न अलिकति उस भनौँ न कुन नेता ठिक छ कुन नेता ठिक छैन, हामीले के गर्नुपर्छ भनेको त यार जनताबाट जनताको हातमा छैन र भने, भोट दिने हामीले होइन, गर्ने हामीले होइन, गाउँठाउँ परिवर्तन गर्नुपर्ने भनेको हामी आफैबाट पनि त हो नि, नेताले मात्रै चाहिँ बजेर हालिदिएर नेताले मात्र गर्दैन हुन्छ र भने, हुन नि त गाउँ टोल सरसफाइदेखि दुनियाँ अभियान हरेक गर्ने कुरो त हाम्रो नि। जस्तै हामी कलाकार छौँ, हामीले आफ्नो ठाउँबाट गर्ने हो, कुनै व्यवसायबाट व्यवसायको हिसाबले हामी कलाकार कलाकार ठाउँबाट नेता नेता ठाउँ गएर गर्ने हो नि त। मेन कुरो हामी नेपाली चाहिँ नम्बर एक अल्छी छौँ क्या, अल्छी गर्ने हो। जस्तै अब तपाईँले केही नयाँ गऱ्यो भने ओहो यसले के कस्तो गरेछ कहाँबाट गऱ्यो भनेर जति तपाईँ खुसी छ नि त्योभन्दा दुई गुणा म बेखुसी हुन्छ कि। रातभरि सोच्ने हो मैले उसले कसरी गऱ्यो होला भनेर, त्यतिकै म डिप्रेसन हुने हो कि अरूको सबललाई देखेर के त्यो समस्या छ नि त भनेको त्यो डा ईर्ष्या के। जब मेरो प्रतिस्पर्धा कोही छैन, म स्वयं हो, म गर्छु, म कसैसँग चाहिँ कोही केही लेनदेन छैन भनेर लाग्यो भने संसारमा त्यो जति राम्रो के पनि होइन जस्तो लाग्छ मलाई। फेरि एउटा मन्दमाया गीत सुन्छौँ अथवा कुनै गीत मेन्दोमाया भन्दा यो मेन्दोमाया बिट भन्दा अलि अलि फरक छ। यो पालङ रोरो भन्ने मैले मलाई राम्रो लाग्ने गीत हो, पालङ रोरो पुरानो गीत छ यो, चाहिँ म्युजिक नेपालमा 8-9 वर्ष अगाडि नै मलाई हालेको, मैले भने अघि ट्रेकिङ गर्जी आधो मानी जमे छर्नु छर्जिनेम पालङ रोरो टङ्डिबा आनिल जमे तङ्डिबा आनिल जमे ग्युम्बो बङ्जिम आमा चाहिँ फङ्डिबा आनिल जमे ग्युम्बो बङ्जिम आमा चाहिँ फङ्डिबा। हजुर यो चाहिँ पालङहरू यो मलाई अहिलेसम्म राम लागेको गीत यो के भन्ने मतलब मन मैले नि गीत गाएकै भन्दाखेरि यसो सुन्दाखेरि यो गीत चाहिँ लाग्छ है। अरू अब कुनै चल्यो होला भाइरल भयो होला त्यो आफ्नो ठाउँमा छ मेन्दोमाय समुदायमा, तर यो गीत चाहिँ मलाई सदाभर लाग्छ, म आफूलाई पनि स्वयं राम्रो लाग्ने गीत चाहिँ यो भन्दा अब भनौँ न विज्ञ हुनुहुन्छ हरेक हिसाबले, भनौँ न अब गाउने नाच्ने हरेक हिसाबले। तब मेरो फेरि एउटै रहेछ विधा सबै होइन, म पनि गाउने र नाच्ने हो दुवैको इष्टकल आफ्नो ठाउँमा होला, तर तपाईँलाई थाहा छ नि त पेसा चेन्ज गरिसकेँ मैले, पेसा चेन्ज गरेँ भने थाहा छ नि त तपाईँलाई यो यो विषयमा नलेज छ नि त, त्यही भएर हिसाबले सल्लाह सुझाव भनेको त्यही हो। अब साथीभाइ किप इन टचमा रहनुपर्छ, जसरी हुन्छ हामी
आफ्नो समुदाय आफ्नो अब समाज गाउँठाउँ हरेक हिसाबले परिवर्तन गर्ने भनेर आएको मान्छे हो. त सकेसम्म हामीले चाहिँ आफ्नो कला संस्कृतिले त्यसलाई प्रायोरिटी दियौँ होला. आज के पनि केही तालमेल मिलेको छैन होइन. अब भनौँ न अब गुड फुड अघि भने जस्तै गुड फुड भयो होला, केही अब साथीभाइ मिलेन, अब एकता हुन सकेन होला. भोलिको दिनमा यही आवाजले हो, तपाईँ हामीले नै हो परिवर्तन गराउने, तपाईँ हामीले नै हो आफ्नो कला संस्कृतिलाई जोगाउने बचाउने होइन. इतिहासमा बोल्नुहोस् न हिरोज लोपजनको ए यो एउटा बोलीले यस्तो भयो उस्तो भयो भने आरम्भले यसरी बोलेको थियो आज यो भयो त्यो भयो भन्ने कुरा होस् न. पत्रकार हुन त अब मान्छेले बाँच्नुपर्छ हेर्नुहोस् है काठमाडौँ जस्तो ठाउँमा. अब यो कलाकार र पत्रकारको पेसाहरूलाई उस्तो उस्तै लाग्छ है, आर्थिक क्राइसिस अलिक बढी हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ. केही अब केही नगरेसम्म चाहिँ त्यही आर्थिकको कुरा जोड्न आउँछ. आर्थिकको कुरा जोड्न आउँदाखेरि चाहिँ अलिकति केही कुराहरू चाहिँ सुधार्नुपर्ने हो कि जस्तो पनि लाग्छ है. फेरि मैले यो बोलेर अब गल्ती बोलायो कि के हो त्यो थाहा छैन, तर चाहिँ मैले देखेको कुरा चाहिँ यस्तो लाग्छ. त्यही भए हिसाबले चाहिँ अब मेरो यही भन्नु छैन पत्रकार साथीहरूले यो सुधार्नुपर्छ यो गर्नुपर्छ छैन. अब जतिजना अब लागिरहनु भएको छ अब होइन लागिरहनु भएको छ राम्रो भइरहेछ आफ्नो ठाउँमा. अब होइन सबै मान्छे अब परिपक्व त हुँदैन नि त, सबै मान्छेको गुण सबै मान्छे अब एक्सपर्ट त हुँदैन नि त हरेक कुरामा. सिक्दै जाने हो बुझ्दै जाने हो होइन. त्यो मानेमा लाइफ उताप चढाव हो, कहिले अब नराम्रै बोल्नु पर्ला यार, कहिले अब राम्रै बोल्नु पर्ला, कहिले मैले तपाईँले चाहेरै अब तपाईँ मेरो राम्रो मान्छे हो जिग्री हो मैले तपाईँले नराम्रो बोल्नु पर्ला अहिले होइन. सिचुएसन सिचुएसनले कहिले कहिले त्यो भन्न सक्छ, सिचुएसनको माग्न सकिन्छ. त्यही भएर कसैले के भन्नु छैन. जतिजनाले अब गर्नुभएको छ आरम्भ तामाङले जतिजनाले सपोर्ट गर्नुभएको छ अब यहाँहरूले गर्दा यो ठाउँमा छ आज यसरी अब हिरोज लोपजनजीसँग चाहिँ यसरी बोल्ने एउटा मौका पाएको छ होइन. त्यो सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु. आगामी दिनहरू पनि यसरी साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ. हुन्छ धन्यवाद. अन्त्यमा तपाईँले हृदयदेखि धन्यवाद दिन चाहन्छु जुन किसिमले आज यो अब साथीभाइको एउटा भलाकुसारी तिथो मिठो होइन केही कुराहरू गऱ्यौँ र समुदायलाई ठेस पुग्ने कुनै साथीभाइले ठेस पुग्ने कुराहरू ती मेरो मुखबाट उजारण भएको छ भने त्यसमा नि अब क्षमा माग्न चाहन्छु. अब बोल्दै जाँदाखेरि कहिले के हुन सक्छ होइन, अब वाक्यहरू नमिल्न सक्छ त्यसमा नै अब भोटेको छ र हो फेरि होइन डाइरेक्ट आइहाल्छौँ. हेर्नुहोस् तपाईँ आइसिओको आइसिओ भन्ने कुरो हुँदैन होइन, त्यही हुन्छ. त्यही भएर अब त्यही हो, सबैजनालाई आफ्नो कला संस्कृति जोगाउनुपर्छ बचाउनुपर्छ, सबैजना एक हुनुपर्छ, सबैले आफ्नो ठाउँबाट चाहिँ योगदान गर्नुपर्छ भन्दै र अन्त्यमा तपाईँले पनि धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू. हस् हस्.